नमस्कार कार्यक्रम आरोहमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक साथी रविन्द्रका साथमा उपस्थित भएको छु म ठाकुर बेलबासै। इमेज न्युज एफएम 103.6 को साप्ताहिक साहित्यिक प्रस्तुति आरोहमा हामी श्रष्टासँग अन्तरङ्ग कुराकानी गर्छौँ र उहाँका सिर्जना पनि सुन्ने गर्छौँ। आज हामीले वरिष्ठ साहित्यकार कृष्ण धरावासीसँग उहाँको पछिल्लो उपन्यास कृति टुँडालमाथि केन्द्रित रहेर छलफल गर्ने निधो गरेका छौँ। आजको बसाईमा हामी टुँडाल संवाद गर्ने तयारी गरेर स्टुडियोभित्र प्रवेश गरेका छौँ। विशेष गरेर पछिल्लो समयमा आएर नेपाली साहित्यका पाठक बीच टुँडाल उपन्यासले एउटा भिन्न स्वाद पस्केको छ र नेपाली साहित्य वृत्तमा विभिन्न खालका चर्चा परिचर्चा हुन थालेका छन्। उपन्यास लेखनमा आफ्नो वर्चस्व कायम गरिसक्नुभएका कृष्ण धरावासीले टुँडाल उपन्यास लेखेर केही सेवासी र केही विवादित हुने मौका पनि प्राप्त गर्नुभएको छ। टुँडाल नेपाली कलाकृतिमा अत्यन्तै विशिष्ट स्थान राख्ने विधा पनि हो। यसै कारणले पनि उहाँले टुँडालमा केही यौन विषयलाई मिलाएर मिसाएर उपन्यास तयार पार्नुभएको छ। उपन्यासले यौन मनोविज्ञान र यौन मनोविश्लेषण गर्ने प्रयत्न गरेको छ र धेरै हदसम्म टुँडाल सफल पनि देखिन्छ यो पक्षमा। नेपाली साहित्यका माझमा यति बेला टुँडाल उपन्यास कस्तो हो, कुन खालको उपन्यास हो भन्ने विवादहरू र बहसहरू चल्न थालेका छन्। यही विवाद र बहसलाई केन्द्रमा राखेर आज हामी वरिष्ठ उपन्यासकार कृष्ण धरावासीसँग टुँडाल संवाद गर्दैछौँ। यति बेला भने आजका हाम्रा अतिथि कृष्ण धरावासी हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। धरावासीज्यू यहाँलाई कार्यक्रम आरोहमा हार्दिक स्वागत छ। नमस्कार। टुँडाल उपन्यास के हो आफैमा, यहाँले नै प्रस्ताइदिनुहोस्। टुँडाल एउटा यो उपन्यास त उपन्यास भइगयो, यसको नाम टुँडाल होइन, र टुँडाल चाहिँ के भने नेपाली काष्ठकलामा र नेपालका जुन छाने मन्दिर छन्, प्यागोटा शैलीका छाने मन्दिरहरू जुन छन्, ती छाने मन्दिरहरूमा छानोलाई अडाउनको निम्ति ठड्याइएका काठका टेकोहरू जुन हुन्छन्, त्यो टेकोमा विभिन्न प्रकारका काठका बुट्टाहरू कपिएका हुन्छन्। ती कपिएका बुट्टामध्ये धेरैजसो त्यस्ता ती टेको जुन छन्, त्यो टेकोलाई टुँडाल भनिन्छ। त्यो टुँडालमा कपिएका बुट्टाहरू समेत पनि टुँडालकै नामबाट अहिले चिनिन्छ। र ती टुँडालहरूमा चाहिँ धेरैजसो लिच्छवीकालीन मन्दिरका टुँडालहरूमा चाहिँ फुलहरू, लहराहरू, चराचुरुङ्गीहरू, जीव जन्तुहरूका चित्रहरू खिचिएका कपिएका हुन्छन्। अनि पछि 15-16 शताब्दीतिरका मल्लकालीन जुन टुँडाल मन्दिरमा भएका जुन टुँडालहरू छन्, ती टुँडालहरूमा चाहिँ रतासनका चित्रहरू छन्, अर्थात् यौन आसनका चित्रहरू छन् हगि, र बादशाहको यौन शास्त्रसँग सम्बन्धित यौनका विभिन्न आसनहरूलाई त्यहाँ चाहिँ काठमा कपिएको छ। र ती चाहिँ अब 400-500 वर्ष पुराना मन्दिरहरूमा ती टुँडाल जुन छडिएका छन्, तिनमा ती चित्रहरू निर्वस्त्र यौन आबद्ध चित्रहरू जुन छन्, ती चित्रहरू समेतको नाम चाहिँ टुँडाल भन्ने गरिन्छ र यो पुस्तकको नाम चाहिँ त्यसबाट राखियो। धरावासीज्यू, जस्तो लिच्छवीकालीन टुँडाल कलालाई नछानेर मल्लकालीन यौनासन टुँडाल कलालाई छान्नुभयो उपन्यासको विषय हो, के होला? अब त्यो के छ भने सामान्य अब यो जीव जन्तुका, लहराका, के अरे मान्छेका होइन, यस्ता खालका सामान्य चित्रहरूले हामीलाई खासै प्रश्न उत्पादन गर्दैन हाम्रो दिमागमा नि। जब हामी यो यस्तो चाहिँ यौन आबद्ध यौन आसनका जुन टुँडाल देख्छौँ, त्यो हेरेपछि हामीलाई अचम्म लाग्छ, लाज पनि लाग्छ, आश्चर्य पनि लाग्छ, हाँस पनि उठ्छ, मनमा पिर पनि पर्छ, अनेक हुन्छ कि त्यो हेर्दा, दिमागमा प्रश्न उत्पादन भइहाल्छ त्यो देख्दा नि। किनभने आजको हामी आजको 21 शताब्दीमा आइपुग्दाखेरि पनि हामीले यौनलाई समाजमा कसरी राखेका छौँ भन्दा, त्यसलाई शृङ्गारको रूपमा लिएका छौँ, छोपेर राखेका छौँ, त्यसका विभिन्न मनोवैज्ञानिक विश्लेषणहरू गरेर त्यसलाई सजाएर राखेका छौँ। तर हामी सधैँ पूजा गर्न जाने जुन मन्दिर छ, त्यो मन्दिरमा चाहिँ एकदमै हेर्नै नसक्ने खालका त्यस्ता चित्र चाहिँ, यी प्रश्न यहाँको दिमागमा कहिलेदेखि उठे टुँडाल प्रश्न भनौँ न? यो टुँडाल प्रश्न त कस्तो भने, अब काठमाडौँ आउँदाखेरि मान्छेहरू, प्रायः सबै मान्छेहरू नै एकपल्ट बाहिरबाट डुल्न आउनेहरू धेरैजसो काठमाडौँका मठ मन्दिरहरू नै घुम्छन् होइन,
म पनि काठमाडौँ आएको बेलामा पूजा गर्ने उद्देश्यले नभए पनि त्यसको सांस्कृतिक पक्ष कला पक्ष केही रूपमा भए पनि म पनि मठ मन्दिरहरू घुम्थेँ र पहिलोपल्ट काठमाडौँ म 43 सालमा आएको थिएँ र आउँदाखेरि घुम्दाखेरि मैले पहिलोपल्ट नै ती देखेर त्यति बेलै मलाई अचम्म लागेको थियो दिमागमा प्रश्न उठेको थियो यो किन राख्यो होला के अर्थ होला यसको यो त बडा अचम्मको चिज छ यस्तो मन्दिरमा के भएको होला भन्ने प्रश्न चाहिँ मलाई त्यति बेलै उठेको थियो तर कुनै दिन गएर यसको बारेमा यत्रो किताबै लेखिन्छ भन्ने त त्यो दिन थाहा थिएन अब टुणालभित्र साँच्चिकै यौन विषयले प्रमुखता पाएको हो अब यसो छ टुणालभित्र यौनका के अरे प्रक्षेपणहरू छन् त्यहाँ है तर उद्देश्य चाहिँ यौनलाई लेख्ने होइन यो उपन्यासको किनभने जुन विषयमा जुन यौनको कुरा गरिन्छ यो यौन त नयाँ विषय होइन नि त यो त के भने प्रकृतिमा सदा सबैमा भएको पशु पन्छी जीव जन्तु मान्छे जसमा पनि भएको जसको पनि शरीरमा जीवित पुरुष र स्त्री लिङ्गीय शरीरमा यो स्वतः जन्मसिद्ध आएको चिज हो यो त्यत्रो रहस्य केही पनि छैन तर पनि अब भनौँ न साहित्यिक वृत्तमा यहाँका अङ्गिला उपन्यासको जुन उचाइ छ त्यो उचाइका सामु टुडालले जुन यौन व्याख्या गर्न खोज्यो जुन टुडालमा जुन खालको यौनको विषय प्रवेश गराइयो र यौनको एउटा द्वन्द्व सिर्जना गराइयो त्यसमा पनि किशोर अवस्थाका युवा युवतीमा जुन मनोविज्ञान यो पढिसकेपछि त्यो खालको एउटा तयार हुने सिर्जना गरियो यसले अलिकति अप्ठ्यारो स्थिति पार्छ लेखकीय रूपमा र कृष्ण धराबसीलाई नै केही अप्ठ्यारो पार्न सक्छ भन्ने अड्कलबाजी गर्न थालिएको छ चर्चा गर्न थालिएको छ आफैले चाहिँ यसलाई कसरी लिनुभएको छ नि त्यो त के छ भने अब कुनै चिज पनि बजारमा गएपछि त्यसका उपभोक्ताहरू विभिन्न स्वादका हुन्छन् त्यसो हुनाले कसैले यसलाई उत्कृष्ट भन्छन् कसैले कामै नलाग्ने भन्छन् कसैले लाज मर्दो भन्छन् कसैले यो धरावासी अब सकिएछ यसका लेख्ने कुरा सकिएछन् अब यस्तै उस्तैमा आएछ पनि भन्छन् त्यो सबै कुरा भन्छन् र यो किताब लेखिरहँदा र यो किताब प्रकाशनमा प्रेसमा पठाउँदा पनि यसको बारेमा भोलि पाठकले के भन्छन् भन्ने कुरा मलाई पहिल्यै थाहा छ म अब यो किताब बजारमा आएपछि मलाई यसो भनौँ उसो भनौँ भनेर अनुहार कालो पार्ने रुने स्पष्टीकरण दिने मलाई केही अर्थै छैन किन यो लेख्दै गर्दा के अरे कम्प्युटरमा मिलाउँदै गर्दा यसलाई छाप्दै गर्दा प्रेसमा जाँदै गर्दा नै मलाई थाहा छ यसका बारेमा के प्रश्नहरू आउँछन् कस्ता कस्ता आलोचना आउँछन् भन्ने त्यो दिन नै मलाई थाहा छ र ती सबैको जवाब दिनको लागि मानसिक रूपमा म जहिले पनि तयार छु हगि त्यसो हुनाले उपन्यास अघिल्ला उपन्यासभन्दा उचाइका हिसाबले आफै के भन्नुहुन्छ जुन आरोप आइरहेछ तपाईँ यो चाहिँ आरोप मात्र हो कि अथवा आफ्नो आफ्नो आँखा हो आफ्नो तौलने आफ्नो क्षमता हो भन्नुहुन्छ कि वास्तवमा के हो आफै एकदमै आत्मसाक्षी राखेर भन्दा होइन त्यो त के छ भने सबै उपन्यासहरू चाहिँ अलग अलग विषयमा छन् कि अब शरणार्थी उपन्यास नेपाली पहाडी मूलका नेपालीहरूको पीडाको कथा हो शरणार्थी उपन्यास हजारौँ मान्छे खेदिएका छन् भोकै छन् नाङ्गै छन् लड्दै छन् के भएका छन् एउटा एउटा हजारौँ मान्छेहरू हिँडेको हिँडेछ क्या त्यो उपन्यासभरि त्यसले बोक्ने पीडा अर्कै खालको हो त्यसले अभिव्यक्त गर्ने दुःखको कथा अर्कै हो त्यसको उचाइ आफ्नै हो राधामा आइपुग्दाखेरि सिङ्गै महाभारतको कथाको प्रतिबिम्ब त्यहाँ उत्रेको छ जबकि अरबौँ पाठक छन् त्यो महाभारतका र जन्मिँदैखेरि त्यो महाभारत किताब हामी कसैले पढेका छैनौँ तर सबैले हामीलाई त्यो कथा थाहा छ हाम्रो संस्कारमै महाभारतसँगै मिसिएर आएको छ त्यो विषयवस्तुमाथि यत्रो सबले मानेको भगवान् मानेको कृष्णलाई एउटा मान्छेको रूपमा प्रस्तुत गरिएको त्यो त्यसको अर्कै विषय हो त्यो त्यसको क्षेत्रै अर्कै हो कि तपाईँ उपन्यास लेखिएको छ अझ अर्को त्यसमाथि लेखक पाठक पात्र एकै ठाउँ छन् द्वन्द्वमाथि लेखिएको छ 12 वर्षको माओवादी द्वन्द्वले पारेका प्रभावहरू र त्यहाँ जनताले पाएका दुःखको अर्कै कथा हो त्यो भने टुडालमा आइपुग्दाखेरि टुडालमा चाहिँ सांस्कृतिक मनोविज्ञानको अध्ययन गरिएको हो यो यौन मनोविज्ञान होइन सांस्कृतिक मनोविज्ञानको अध्ययन गरिएको नेपाली अथवा पूर्वी अब उपन्यासको सुरुवाती युवा पुस्तालाई उभ्याइदिनु भयो त्यसमा पनि किशोर किशोरीलाई उभ्याइदिनु भयो र टुडालबाटै टुडालको नाङ्गोपन टुडालमा देखिएका यौन कृतिहरू यौन कलाकृतिहरूलाई हेरेर युवाहरू रोमाञ्चित हुनुपर्ने स्थिति अथवा लजाउनुपर्ने स्थिति अथवा उत्सुकता जाग्नुपर्ने स्थिति सिर्जना गराइदिनु भयो यसले त यो उपन्यास तपाईँले सांस्कृतिक मनोविज्ञान भन्दै हुनुहुन्छ तर यौन मनोविज्ञान बढी हो कि भनेर सामान्य पाठकले बुझ्लान् भन्ने स्थिति चाहिँ सिर्जना नहोला र यौन पनि त संस्कृति हो नि त होइन यौन पनि संस्कृति हो संस्कृति भित्रैबाट यौनको कुरा आउँछ क्या किनभने
यौन संस्कृति कस्तरी हुन्छ भन्दा हाम्रो बिहेबारी जुन हुन्छ नि त्यो बिहे त संस्कृति भन्छौँ नि बिहे गर्छौँ घर व्यवहार चलाउँछौँ त्यो त संस्कृति हो नि बिहे गर्ने पनि आफ्ना आफ्ना तरिका छन् होइन बिहे गर्नु पऱ्यो भने केटी खोज्नु पऱ्यो भने कहाँ केटी खोज्ने भन्दाखेरि त त्यो हामी पूर्वका होइन हामी मान्छेले बिहे गर्न आँट्यौँ भने कसकी छोरी बिहे गर्ने भन्दा त माओली पनि टार्नु पऱ्यो बाउपट्टिको टार्नु पऱ्यो आमापट्टिको टार्नु पऱ्यो माओली परपरका गरेर परकी केटी बिहे गर्नुपर्छ है त्यो हाम्रो संस्कृति हो होइन त्यसलाई लिएर आउनुपर्छ अब मुसलमानले बिहे गर्न आँट्यो त घरभित्रै गरिदिन्छ त होइन ती दाजुकी छोरी भाइले बिहे गरिराखेको हुन्छ उनीहरूकोमा इसाईहरूकामा पनि एकदम घरभित्रै बिहाबारी चलिराखेको हुन्छ संस्कृति हो नि त आफ्नो आफ्नो धार्मिक परम्परागत हुन्छ नि त भनेपछि त यौन पनि संस्कृतिभित्रै चिज हो के संस्कृतिको उत्पादन नै यौनबाटै हुने हो यहाँको लेखकीय मर्म यौनलाई पनि सार्वजनिक रूपमा ल्याउनुपर्छ अथवा संस्कृतिको रूपमा ग्रहण गरेर बहसमा ल्याउनुपर्छ खुला बहसमा ल्याएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने हो त्यसरी बुझ्न सकिन्छ यस्तो यो मैले ल्याएको होइन पहिला त यसको जवाब चाहिँ त्यो मन्दिरको टुँडालहरूले दिनुपर्छ त्यो टुँडाललाई संरक्षण गरेर बस्ने जुन हाम्रा गुठी संस्थान छन् तिनले दिनुपर्छ यहाँको संस्कृति मन्त्रालय इत्यादि को को छन् त्यो मन्दिरमा टुँडाल सजाएर राख्ने एउटा टुँडाल भत्क्यो भने त्यस्तै चित्र अर्को बनाएर नयाँ लगेर ती ठडाउँछन् त्यो राखी संरक्षण गर्नेले जान्नुपर्छ 500-700 वर्षदेखि ती निर्वस्त्र नाङ्गा आकृतिहरू मन्दिरमा सजाएका छन् जहाँ जाने बित्तिकै हरेक उमेरका मान्छेले पहिला त्यसलाई देख्छन् निर्वस्त्रता चाहिँ लज्जा निर्वस्त्रता निर्वस्त्र हुनु अथवा त्यो चाहिँ लज्जास्पद हो र त्यो अश्लील हो भने अश्लीलता चाहिँ त्यहाँबाट सुरु भएको छ मैले लेखेको किताबमा त साक्षर मान्छेले पढ्न सक्ने मान्छेले काल्पनिक रूपमा उसले त्यो पढ्दै जाँदा एउटा कल्पना गर्ने मात्रै हो त्यहाँ त लाटो रहेछ पनि हेर्न सक्नेले चित्र देख्ने बुझ्छ नि कुरा बिचमै अलिकति यो एउटा किशोर अथवा किशोरीले पढ्यो भने उसलाई काउकुती लाग्ला कि नलाग्ला त्यसले टुँडाल गरेर हेर्दा चाहिँ के हुन्छ नि त्यो मन्दिरमा त्यहाँ त यहाँ त के पढो भने नै हो त्यहाँ त घुम्ने गरेर यसो हेर्दैखेरि जो जुन चित्रहरू त्यहाँ छन् नि त्यो उसले हेर्दो त्यहाँ चाहिँ के हुन्छ पो त पहिला त त्यहाँ पो के हुन्छ त्यहाँबाट सुरु गर्नु पऱ्यो किताब भनेको त के हो हेर्नुहोस् पढ्नेले पढ्छ नपढ्नेले पढ्दैन साक्षरले पढ्छ त्यो तर त्यो सार्वजनिक ठाउँमा जो पोस्टर जस्तो राखेको छ नि त्यो आजको हो 500-600 वर्ष पहिलादेखि अहिलेसम्म सुरक्षित छ त हाम्रो समाज चाहिँ 600 वर्ष अगाडि नै त्यति खुल्ला रहेछ नि त यौनको बारेमा यौन चिन्तन त हाम्रो संस्कृतिमा कति रहेछ त उन्मत्त भैरवको त्यो मूर्तिमा हाम्रा आमा दिदी बहिनीले छोराछोरी पाऊँ भनेर त्यो निर्वस्त्र पुरुषको लिङ्गलाई हरेक दिन ढोकेका ढोकै छन् त फुल चढाएर पानी चढाएर त्यसलाई अश्लील भन्ने कि श्लील भन्ने त त्यो पशुपति मन्दिरको पहिला त्यो भैरवको मूर्ति फाल्नुपर्ने हो नि त सन् 1667 स्थापना भएको छ त्यो मूर्ति 600 वर्ष यही कुरालाई संस्कृति भनिदिनु भयो नि त उपन्यासमा जो संस्कृति हो कि होइन संस्कृति होइन भने त्यसलाई किन पालेर राख्यो संस्कृति मात्रै जोगाएर राख्यो नि चिज हुन्छ अहिले पनि मान्छेले के भने यो हाम्रो सांस्कृतिक विषय हो भनिन्छ नि त त्यसको पछि सांस्कृतिक मनोविज्ञान चाहिँ के हो भन्दाखेरि उन्मत्त भैरवलाई हाम्रा आमा दिदी बहिनीले पूजा गरेको भनेको सांस्कृतिक रूपमा आदर्शको रूपमा भक्तिको रूपमा पूजा गरियो त्यसलाई अश्लील लोग्ने मान्छे नाङ्गो लोग्ने मान्छे भएर यौन उन्मत्त भएर पूजा गरिएको होइन त्यसलाई त्यो त के भने त्यसलाई पूजा गऱ्यो भने छोराछोरी जन्मिन्छन् अरे भन्ने विश्वास छ त्यो पूजा गर्न जान्छन् उनीहरू लजाउँदैनन् त्यो पूजा गर्दा उनीहरू त त्यो त हाम्रो संस्कृतिले त्यसरी यौनलाई पनि सांस्कृतिक रूपमा सम्मानित र भक्तिमय बनाएर ल्याएको रहेछ नि त होइन त्यसो हुनाले यौनलाई हामीले सांस्कृतिक र भक्तिमय बनाएर बुझ्यौँ भने त त्यो त अश्लीलता छैन अश्लीलता त त्यहाँ छ जहाँ चाहिँ त्यसलाई हामीले चाहिँ इज्जतै दिँदैनौँ होइन निर्वस्त्र नाङ्गो बनाएर अहिले रातभरि चाहिँ तपाईँको नाइट क्लबहरूमा सरकारले पैसा उठाउँदै हाम्रा छोरी चेलीहरूलाई निर्वस्त्र नाङ्गै नाच्न लाउँछ त्यहाँ पो अश्लीलता छ त भाइ मैले यो पढिसकेपछि मैले बुझेको र सामान्य निचोड निकालेको म भन्छु है त हजुर जस्तो यौनले नै मान्छेको एक खालको जीवनलाई डोराइदिने रहेछ हो यो पढेपछि मैले त्यस्तो निर्णय त्यो खालको निचोड निकालेँ भने सही हुन्छ त्यो तपाईँले निकाल्ने हो नि त्यो त उत्तरै त्यही हो नि त त्यसको त त्यही त हो नि मान्छेलाई यौनले त तपाईँले फुलबारीमा जानुहुन्छ फुल देख्ने बित्तिकै एउटा गुलाबको फुल देख्नुहुन्छ हेर्नुहुन्छ नि होइन अब त्यो तपाईँ बाटोमा हेर्नुहुन्छ पोस्टरमा विभिन्न फोटो राखेको हुन्छ अहिले यहाँ हाम्रा दैनिक निक्लिने दैनिक पत्रिकामा कटु मात्रै लगाएका छोरीका फोटोहरू छापेको हुन्छ पहिला त मान्छेले समाचारभन्दा पहिला त्यही हेर्छ नि होइन
भन्नु छोराको पनि नाङ्गै राखेको हुन्छ, छोराको त हेर्दैनन् त, बटारिएका पाखुरा भएको फोटो छापेको पनि हेर्दैनन्। भन्नुको अर्थ के भने, हाम्रो मानसिकता, यौन मनोविज्ञान, मानसिकता, संस्कृति कस्तो छ भने, मान्छेलाई आकर्षण गर्ने चिज भनेको चाहिँ प्राकृतिक हो, त्यो हार्मोनिक हो। त्यो शरीरमा जब हर्मोनको विकास हुँदै जान्छ, जब किशोर किशोरीबाट मान्छे विकसित माथि जान्छ, उसको शरीरमा हर्मोनको डेभलपमेन्ट हुँदै गएपछि त्यो चिज बढ्दै जान्छ। 50-60-70 वर्ष हुँदै गएर हर्मोन उत्पादन कम हुँदै गएपछि त्यो आकर्षण घट्दै पनि जान्छ हो। भनेपछि त यो त यौन भन्ने विषय त प्रकृतिले शरीरभित्र उत्पादन गरेको चिज हो। कानुनले, समाजले, अर्थले, उपदेशले, बाबामाले, गुरुले छेकेर रोकेर, राजनीतिक चिन्तनले रोकेर रोकिने चिज हो र त्यो होइन त। मान्छे के त गीतमा गाउँछ। तपाईँ अहिले सुन्नुहोस् न, जस्तो म कहिलेकाहीँ के भन्छु भने, पहिला चाहिँ 35-36-37 सालतिर चाहिँ गाउँ गाउँमा चाहिँ प्रगतिशील गीतहरू गाइन्थ्यो। मान्छेहरू टाउको फुटाउँथे, खुट्टा भाँच्थे पुलिसले त्यो गीत सुन्न जानेलाई पनि, गाउनेलाई पनि होइन। जेबी टुरेका आमा दिदी बहिनी हो भन्ने गीतको कस्तो थियो त्यति बेला, हो कि होइन? अब अहिले यत्रो खुल्ला वातावरणमा खोइ त कहिले कसैले पनि ती प्रगतिशील कुनै एफएमले पनि बजाएको सुनिँदैन, कहीँ तिनी कमरेडका घरमा पनि ती गीतहरू बजेका हुँदैनन्। गीत त अहिले पनि त्यही तारा देवीले गाएको, नारायण गोपालले गाएको, कसले गाएको, माया प्रीतिकै गीत मात्रै बजेको सुनिन्छ। किन भन्दा ती गीतहरूमा त प्रेमै छ र त बच्छ, होइन? विचार र दृष्टिकोणका गीत त भन्दैन। अब टुडालभित्र सांस्कृतिक पक्ष पनि छ, सामाजिक चेतनाको कुरा पनि छ, सामाजिक उत्थानको कुरा पनि छ, विषय पनि छ। यति धेरै हुँदा हुँदै पनि विषयको प्रधानताले यौन विषय बढी अगाडि देखियो। अब कसैले यो टुडाल यौन उपन्यास हो भनेर भनिदियो भने उपन्यासकार कृष्ण धरावासी अन्यायमा पर्छ या पर्दैन? अनि यो होइन, उपन्यासलाई यौन भने पनि नभने पनि अन्यायमा पर्ने प्रश्नै उठ्दैन। किनभने नि यौन भन्ने चाहिँ होइन, यौन भन्ने कुरा चाहिँ के लाजमर्दो कुरा हो र? यौन भन्ने कुरा त लाजमर्दो कुरा त होइन त। हामी प्रत्येक मान्छे होइन, एउटी बुढी हजुरआमाले कुरा गर्दै गइन् भने के भन्छन् भने, मेरो त के र, सबै चित्त बुझ्यो, सबै राम्रो छ है, अब यो नातिको बिहे देखेर मर्न पाउन्थ्यो भन्छन्। हजुरबाले पनि त्यही भन्छन्, 90 वर्षका बुढाबुढीलाई नातिको बिहे हेर्न किन मन लाग्छ, पुग्लुका मरे भइगयो नि, नातिले पढेर एमए पास गरेको हेर्न मन लाग्दैन त। लगेर युवा पुस्ताले सोच्ने यौनसँग जोडिदिनु भयो यहाँले, हो नि त। यौन भन्ने त पहिलो कुरा त यौनलाई हामीले बजारबाट किनेर ल्याएको तरकारी होइन, त्यो त्यो आफ्नो शरीरभित्र छ, त्यसले उत्प्रेरित गर्छ। स्कुल जानुहोस्, कलेज जानुहोस्, सिनेमा हेर्न जानुहोस्, नाटक हेर्न जानुहोस्, सब्जी तरकारी किन्न जानुहोस्, हरेक ठाउँमा तपाईँले देख्ने र तपाईँलाई एउटा जीवनमा उत्साह ऊर्जा दिने तत्त्व भनेको त्यही यौन चिन्तन, यौन भावना हो। तर त्यसलाई अश्लीलतापूर्वक प्रयोग गर्ने कि श्लीलतापूर्वक प्रयोग गर्ने कुरा त्यति मात्रै हो। छोराछोरीको बिहे भयो, 3 वर्षसम्म बुहारीले छोराछोरी पाइनँ भने बाबामा कत्रो तनाव भएर चाहिँ डाक्टरकामा छोराछोरीलाई लिएर गएर चाहिँ यसले किन यसले छोराछोरी पाउँदिनँ भने कत्रो तनाव हुन्छ। 1 वर्ष अरू पाइनँ भने छोराको अर्को बिहे गरिन्छ। त्यो अश्लील चिज थियो भने त्यसो गरिने थिएन नि, अनिवार्य रहेछ नि त जीवनमा, समाजमा, जीवनमा अनिवार्य। धरावासी जस्तो यो भित्र युवा पुस्ता, त्यसमा पनि विशेष गरेर महिला युवा चरित्रलाई उभ्याइदिनु भएको छ र हामी बढी यौन केन्द्रित नै भयौँ, यौनका मामलामा उनीहरू पहिला खुम्सिने अथवा अलिकति टाढै रहेका, यौन भन्ने कुरा टुडाल हेर्दा पनि लजाउने, तर जब टुडाल हेर्न अभ्यस्त भइसकेपछि सर्वे सर्वा यौन नै हो अथवा यौन भोग गर्नुपर्छ जीवनमा एकपटक भन्ने, त्यो एउटा युवा वर्गमा एक खालको मनोविज्ञान यहाँले हालिदिनुभयो। यसरी कसैले पाठकले बुझ्यो भने एउटा युवालाई यो किताब पढिसकेपछि यौन तिर्खा जाग्न सक्छ अथवा जिन्दगीमा यौन भने केही होइन, सामान्य हो, हल्का रूपमा लिनुपर्छ भन्ने खालको विचार उत्पन्न हुनसक्छ भनेर बुझ्यो भने अनर्थ हुन्छ? बुझ्नु त त्यसरी नै पर्ने हो नि त, तुक त्यत्रो गम्भीर विषय के हो र त्यो? त्यो त एकदम सामान्य कुरा हो नि। फेरि यहीँनिर त्यसकै कारणले जिन्दगी, जस्तै यहाँको टुडालको प्रमुख पात्र सुस्मिता शर्माजीसँग, ऊ आफ्नो बाउको उमेरको शर्माजीसँग लसपस भइसकेपछि, यौन सम्पर्क भइसकेपछि, अब उसको जिन्दगीको बाटो नै फेरियो नि। होइन, त्यो त बाटो त के भने, उसले गल्ती गरेको पनि होइन, त्यही घटनाले उसको बाटो फेरिएको रहेको केही पनि होइन। त्यो त संयोगवश एउटा उनीहरूको बिचमा सम्पर्क भयो। त्यो हुनुभन्दा अगाडि पनि उसको अर्को कुनै नायक त्यस्तो थिएन, तर त्यो घटना सार्वजनिक सपनाको नायक त थियो, तर त्यो नायकै घर छोडेर हिँड्थ्यो कहाँको कहाँको, उसले पनि त्यो त्यागेर हिँडेको त होइन।
र शर्माजी र उसको शारीरिक सम्पर्क भएको कुरा समाजलाई थाहा पनि छैन त्यहाँ त्यो कथाभित्र कसैलाई थाहा छैन आमाले शङ्का गरेकी छन् त्यति मात्र हो होइन अरू कसैलाई त्यो थाहा छैन यो त ऊ प्रथम पुरुष भएर ऊ आफैले भनिरहेकी हुनाले मात्रै पाठकलाई थाहा पाए पाठकले थाहा पाए अन्यथा त यो कुरा त कसैलाई थाहा छैन र अर्को अर्को पक्ष यहाँले पनि अलिकति क्लियर दिनुभयो सभ्य र गोप्य यौन सम्पर्क राख्दा हुन्छ भन्ने खालको सन्देश दिन खोजेको छ कि छैन जम्मैले राखेका त्यही छैन नि त सबैले त्यही त राखेका छन् नि कसले सार्वजनिक गरेको छ र घरमा बाबामाका दाजु भाउजूका प्रेमी प्रेमिकाका जसका पनि यहाँनिर जस्तो सुस्मिता र शर्माजीको त अनैतिक सम्पर्क हो नि बाबु सरको एकजना व्यक्तिसँग 15-16 वर्षको सुस्मिताले यौन सम्पर्क राखिन् गोप्य नै राखिन् त्यो त अनैतिक होइन र होइन त 7 वर्षकी गोमा ब्राह्मणीलाई 70 वर्षको शिव शर्मासँग बिहे गरिदिएको कुरा हाम्री आमाहरूले 1 महिनासम्म सोस्तानी भन्ने किताब रुँदै पढ्दै गर्छन् पढ्छन् पढ्दैनन् होइन 7 वर्षकी गोमा ब्राह्मणीले त्यो नवराज भन्ने छोरो पाउनलाई कति वर्षकी हुनु पर्यो त्यो बुढासँग बस्न पर्यो नि त 70 वर्षको शिव शर्माले 7 वर्षकी गोमा ब्राह्मणीलाई त्यो मिन्स भइकन बच्चा पाउने हुँदा त त्यो शिव शर्मा त 85 वर्ष जति हुनुपर्छ होला नि त त्यो त हाम्रो संस्कृतिमा हामीले त्यसलाई मान्यता दिएका छौँ कि छैनौँ त्यो स्वस्तानी किताब डढाउनु पर्यो र यो स्वस्तानी पढ्ने हाम्रा दिदीबहिनीहरूलाई हामीले माघभरिको व्रत बन्द गर्नु पर्यो नि भन्नाले श्लील र अश्लील होइन त्यही त श्लील र अश्लीलको कुरा गर्दा मैले भनेको यो किताब चाहिँ सांस्कृतिक मनोविज्ञान हो मैले भनेको सांस्कृतिक मनोविज्ञानबाट यसलाई हामीले जानुपर्छ त्यहाँभित्र पनि ती कुरा हेर्नु पर्यो संस्कृतिमा त्यो छ हामी त्यहीँ छौँ खालि यो नभनिएको हो अब यो किन छौँ भन्दा चाहिँ सांस्कृतिक कारणले छौँ भनेको खालि नयाँ कुरा केही भन्न खोजेको होइन सांस्कृतिक कारणले हामी यहाँ छौँ यौन यो रूपमा छ समाजमा यस्ता छौँ त्यसको अर्थ के भने अब शिव शर्मा र गोमा ब्राह्मणीको बिहे हुनुपर्छ भन्दैन यो किताबले त्यस्तो चलिआएको छ भइरहेको छ होइन समाजमा अहिले पनि हुन्छ भइरहेकै छ अहिले 60 वर्षको बाबु 60 वर्षको छ 50 वर्षकी आमा मर्छे होइन त 1 वर्ष त्यो बर्खान्त सकेको अर्को वर्षतिर बुढो 60 वर्षको छ बुढी मरिहालिन् छोरा कता गए बुहारी कता गइन् छोरी कता गइन् बुढालाई अबर परो पकाएर दिने पनि कोही भएनन् दबाई औषधि दिने पनि कोही भएनन् एउटी एक केटी खोजिदिनु पर्यो भने सबै गाउँ समाज सबै लागेर त्यो बुढाबाट बुढालाई त एउटी कोटी त 25-30-35 जति उमेरको पनि भेटेर बिहे गरिदिइहाल्छन् त त्यो केटीले पनि बिहे गरिहाल्छ त त्यहाँ पनि त बाउछोरीको उमेर त कानुन समाजले नि स्थापित गरिदिन्छ नि होइन हाम्रो समाज कहाँ छ त भन्दा लोग्ने मान्छेको निम्ति चाहिँ आइमे मान्छेको लोग्ने मान्छेको निम्ति आइमे मान्छेको उमेरै हेर्दैन हाम्रो समाजले त्यो त अन्याय भएको छ नि यहाँ जुन छोरीहरू छन् सत्या छे उमा छे ती भद्रिकाहरू जुन छन् ती विद्रोही छन् उनीहरूले त विद्रोह गरेका छन् विद्रोही चाहिँ छन् तर चेतना सम्पन्न छन् कि छैनन् भन्ने पनि त प्रश्न उठ्यो नि होइन र उनीहरूको विद्रोहको जुन हदसम्म उनीहरू पुगे होइन विद्रोहको जुन हदसम्म पुगे हाम्रो समाजको यात्रामा तिनीहरू एक दुई स्टेप समाजभन्दा अगाडि नै पुगे होइन यो अहिले यो किताबमाथि उठेको विवाद पनि त्यही हो समाज जहाँ छ त्यहाँभन्दा दुई स्टेप अगाडि यसका पात्र र संवादहरू पुगे समाजले हामीभन्दा अगाडि गयो भने समाजले अलिकति प्रश्न उठाएको मात्रै हो त्यस हुनाले हाम्रा छोरीचेलीहरूले आवाज उठाएका हुन् जो उठाउन सक्दैन थिए त्यो उठाएका हुन् पात्र यहाँले बुझ्नुभएको टुडाल अध्ययन गर्दा र नाङ्गा टुडाल देखिसकेपछि नाङ्गा टुडाललाई हेरेर भगवान्को दर्शन गर्न हिँडेका दर्शनार्थीलाई हेरिसकेपछि सबैभित्र यौनको भोक छ सार्वजनिक गर्न सकेका छैनन् र यस कारणले उनीहरू पिल्सिनुपर्ने स्थिति छ र खुला बहस गर्न खोज्छन् तर डराउँछन् समाजका कारणले समाजले बन्देज लगाएको छ यो बुझ्नुभयो अब यो समाजले बन्देज लगायो भन्नु भने सम्पूर्ण समाज त्यसैभित्र डुबेको छ सम्पूर्ण समाज त्यसैमा छ है दिनभरि युनिभर्सिटीमा पढाएको मान्छे अथवा दिनभरि कार्यालयको हाकिम होइन दिनभरि संसदमा भाषण गरिरहेको सांसद र मन्त्री साँझ परेपछि तपाईँको त्यो नाइट क्लबमा गएर नाङ्गै नाचिरहेको हुन्छ त समाज त त्यही होइन दिउँसोको दिउँसोको समाज त्यो राति त्यही समाज कहाँ पुग्छ भनेपछि समाजमाथि नै प्रश्न हो नि यो त म त लेखक मैले त एउटा समाजमा भएको चिजलाई मैले सङ्ग्रह गर्ने एउटा सामान्य लेखक हुँ यो त प्रश्न त समाजमाथि हो नि यसको जवाबदेही त समाजले राज्य सत्ताले अरू के दिनुपर्छ त्यसले पो दिनुपर्छ त यो किताब खराब हो भने सन्दर्भमा भोको फेरि यहाँले महिलालाई नै बढी देखाउनुभयो त्यो देखाइदिनुभयो जस्तो अब सुस्मिताकै कुरा गरौँ उपमाकै उसको आमाकै कुरा गरौँ
होइन महिलालाई देखाएको होइन त यौनको सम्पूर्ण यौन केन्द्र यौन चाहिँ प्राकृतिक रूपमा यौन नै महिलामा केन्द्रित छ तपाईँले महिलालाई प्रकृतिले पाठे गरिदिएको छ स्तन दिएको छ रूप सुन्दरता दिएको छ बच्चा पाउनु भनेको छ घर व्यवहार चलाउनु भनेको छ जति नै तपाईँको विद्रोह गरे पनि जे गरे पनि महिलाले ती गर्नु प्राकृतिक रूपमा ती चिज गर्नै पर्ने हुन्छ उनीहरूको शरीरको संरचना त्यही छ होइन र त्यसैबाट नै सन्तान उत्पत्ति गर्नुपर्ने नै बाध्यता महिलाको शरीरमा छ हो कि त्यसो भइसकेपछि त महिला नै पीडित छन् त यौनका कारणले एउटा पुरुषले हेर्नुहोस् महाभारतको कथामा हेर्नुहोस् कृष्णका 16,108 चाहिँ पत्नीहरू थिए भनेर भन्छ एउटा पुरुषले 16,108 पत्नी सम्हाल्दो रहेछ भने महिलाले त द्रौपदीका 5 पति भनेर महिलाले त 5 पति मात्रै त सम्हाल्न सक्दिरहेछन् नि एउटा बिम्बको कुरा गर्नुहुन्छ भन्नाले पुरुष कति स्वतन्त्र रहेछ ल्याउने कि नल्याउने भन्ने पुरुष कति स्वतन्त्र रहेछ यौनको मामलामा प्राकृतिक रूपमै पुरुष कति स्वतन्त्र रहेछ भन्ने एउटा कुरा आयो होइन धरावासजी अब जस्तै अन्त्यमा भनिदिनुहोस् टुडाल के को लागि पढ्ने आफ्ना पाठकलाई भनिदिनुहोस् किन पढ्ने पाठकले टुडालमा हेर्नुहोस् फ्रायडवादको कुरा फ्रायडवाद र बादशयनवादको तुलनात्मक अध्ययन छ पूर्वीय यौन दृष्टि र पाश्चात्य यौन दृष्टिको अध्ययन छ नारीवादी चेतनाका रूपमा त्यहाँ महिलाहरूले चाहिँ नारीका यौनमाथि नारीका दृष्टिकोणमा चाहिँ उनीहरूले बसहरू गरेका छन् विधवाहरूले विवाह गर्ने गरेका चरित्रहरू त्यहाँ देखिन्छन् विधवाहरूले किन बिहा गर्ने अथवा कसरी जानुपर्छ भन्ने कुराहरू छन् कानुनले स्वीकृत गरे पनि समाजमा स्वीकृत नभएका परिस्थितिका कुराहरू छन् हो कि त्यसो अनि हाम्रो संस्कृतिमा के अरे यी टुँडालहरू जुन प्रकारले राखिएका छन् त्यसको सांस्कृतिक पक्ष के हो र किंवदन्ती पक्ष के हो ऐतिहासिक पक्ष के हो त्यसका लागि टुँडाल किन राखिएको रहेछ भन्ने त्यसको एउटा बेग्लै च्याप्टरै छ त्यहाँ पढ्नेले त खालि सुस्मिता र शर्माजीको शारीरिक सम्बन्धमै रोकिएर त्यो पात्र त्यहीँ अडिन्छ भने त त्यो पाठकको दोष हो लेखकले त त्यहाँ त बौद्धिक रूपमा ठुलो छलफलका विषयहरू हालेको हुन्छ नि त्यसमा धरावासी हाम्रो निर्धारित समय सकिएको छ सम्भव भएसम्म अर्को हप्ता पनि यसका अन्य पक्षसँग केन्द्रित रहेर हामी बहस गरौँला आज हामी टुँडालको यौन पक्ष यौन विषयलाई लिएर कुराकानी गऱ्यौँ अर्को हप्ता यहाँले समय दिनुभयो भने टुँडालका अन्य विषयमाथि प्रवेश गरौँला आजलाई हामीलाई समय दिनुभयो र आफ्ना कुराहरू राखिदिनु यहाँलाई धन्यवाद सहित बिदा गर्छौँ नमस्कार आदरणीय श्रोता आज हामीले कार्यक्रम आरोहमा वरिष्ठ साहित्यकार कृष्ण धरावसीको पछिल्लो उपन्यासकृति टुँडालमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ विशेष गरेर टुँडालको यौन पक्ष यौन विषयमा केन्द्रित रहेर वरिष्ठ साहित्यकार कृष्ण धरावासीसँग छलफल गऱ्यौँ सम्भव भएसम्म हामीले अर्को हप्ता पनि यही कृतिमाथि अन्य विषयमाथि केन्द्रित रहेर छलफल गर्नेछौँ अहिलेलाई भने प्राविधिक साथी रविन्द्रका साथमा म ठाकुर बेलवासी बिदा हुन्छु नमस्कार